नमस्कार सबै कवि मनहरूमा। आज कविता दिवस। मैले पनि केही समय अगाडि एउटा कविता लेखेको थिएँ। सायद त्यो कविता हुँदै होइन भन्ने मेरो पनि अनुमान हो। तर मेरो नजरले, मेरो मनले, मेरो भावनाले, मेरो सोचले यो भन्यो कि मेरो लागि यो कविता नै हो भन्ने कुरा मलाई जनायो। त्यही अनुरूप मैले एउटा कविता लेखेको छु अथवा लेखेको थिएँ विगत केही पल अगाडि। त्यही कविता आज संयोगवश कविता दिवस परेको हुँदाले मैले त्यो वाचन गर्ने अनुमति माग्न चाहन्छु। यदि कतै मैले वाचन गर्ने क्रममा नमिलेको खण्डमा अथवा केही कमी कमजोरीहरू भएको खण्डमा मलाई माफ गर्नुहोला। र यसरी कविता सुरु हुन्छ र मेरो कविताको शीर्षक छ म को हो। म आरनभित्र रापिएको धातु जस्तै भएर म र मेरो समुदायको परिचय खोजिरहेछु हरेक पल हरेक क्षण। म र मेरो समुदाय को हो भनेर मैले कतै भेटिन, कतै देखिन, कतै सुनिन। हरेक कानुनको पानाहरूमा मैले कतै देखिन सानो र ठुलो जात हुन्छ भनेर, सानो र ठुलो जात हुन्छ भनेर। तर हाम्रो समाजभित्र बुझेर पनि सोचेर पनि मौनताको कसीले किन कसिएका होलान् ती उपल्लो जात बनाउँदाहरू। जातकै आधारमा, जातकै कारणले हाम्रा छोरी चेलीहरू बलात्कृत हुनु परेको छ, ज्यान समेत गुमाउनु परेको छ सानो जातको कारणले। यो कस्तो विडम्बना। हाम्रो समाज, हाम्रो देश कहाँ र कुन पलमा जाँदैछ यो विषयमा बुझ्नै पर्ने बेला भएको छ। धन्यवाद, थ्याङ्क यू। मैले कविता प्रस्तुत गरेँ। सायद मेरो कवितामा कविता थिएन होला, त्यसको लागि म क्षमा चाहन्छु। मेरो रुचिको विषय थियो होला, मैले प्रस्तुत गरेँ। यदा कतै मिलेन भने त्यसको लागि म क्षमा चाहन्छु। धन्यवाद, थ्याङ्क यू। जय कविता दिवस।